नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 12 को अकाउन्टिङ फर लेबर च्याप्टरबाट सोधिने क्वेशनहरुको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, यस च्याप्टरबाट तपाईहरुलाई बोर्ड एक्जाममा टोटल 4 मार्क्सको क्वेशन सोधिन्छ। एउटा चाहिँ थ्योरेटिकल क्वेशन हुन्छ जुन 2 मार्क्सको हुन्छ र एउटा न्यूमेरिकल क्वेशन सोधिन्छ जसको पनि 2 मार्क्स हुन्छ। र यस च्याप्टरबाट तपाईहरुलाई सोधिने भनेकै यो दुईवटा ज्याला प्रणालीहरु टाइम वेजेस सिस्टम र पीस वेजेस सिस्टमबाटै तपाईहरुलाई क्वेशनहरु सोधिन्छ। थ्योरेटिकल क्वेशन पनि यसै दुईटाबाट सोधिन्छ र न्यूमेरिकल क्वेशन पनि यही दुईटा मध्ये एउटाबाट सोधिन्छ। अब विद्यार्थी मित्रहरू, के हो त टाइम वेजेस सिस्टम भनेको? अब यदि श्रमिकहरुलाई, कामदारहरुलाई, वर्करहरुलाई उनीहरुले व्यतीत गरेको आधारमा, उनीहरुले कम्पनीमा व्यतीत गरेको समयको आधारमा चाहिँ उनीहरुको ज्याला प्रणाली निर्धारण गरिन्छ भने त्यसलाई भनिन्छ टाइम वेजेस सिस्टम। अब कामदारहरुले चाहिँ कम्पनीमा 1 घण्टा, 2 घण्टा, 3 घण्टा अथवा 1 हप्ता अथवा 2 हप्ता अथवा 1 महिना अथवा 2 महिना काम गरेका छन् भनेपछि तिनीहरुले बिताएको समयको आधारमा ज्याला प्रणाली निर्धारण गरिन्छ। उनीहरुको ज्याला, उनीहरुको पारिश्रमिक निर्धारण गरिने जुन विधि छ नि त्यसलाई भनिन्छ टाइम वेजेस सिस्टम। अब अर्को छ विद्यार्थी मित्रहरू पीस वेजेस सिस्टम। यसलाई हामी चाहिँ कार्य ज्याला प्रणाली पनि भनिन्छ। कामदारहरुले चाहिँ अब काम गरे बापत, हैन, कामदारहरुले चाहिँ कुनै कार्य गरे बापत अथवा कुनै सामान उत्पादन गरे बापत जुन उनीहरुको ज्याला निर्धारण गरिन्छ त्यसलाई भनिन्छ पीस वेजेस सिस्टम अथवा कार्य ज्याला प्रणाली। भनेपछि उनीहरुले जति युनिट सामान उत्पादन गर्छ त्यही युनिटको आधारमा उनीहरुको ज्याला निर्धारण गरिन्छ भने त्यसलाई पीस वेजेस सिस्टम भनिन्छ। अब यो टाइम वेजेस सिस्टम कसरी निकाल्ने त? यसको फर्मुला के हुन्छ त? हेरौँ त यहाँ। टाइम वेजेस सिस्टमको फर्मुला के हुन्छ? हेर्नुस् त, टोटल वेजेस इज इक्वल टु टोटल आवर्स वर्क। भनेपछि कामदारले कति घण्टा काम गरेको छ त्यो घण्टालाई चाहिँ वेजेस रेट पर आवर, भनेपछि प्रति घण्टा ज्याला कति हो त त्यसले मल्टिप्लाई गरिदिएपछि टोटल वेजेस आउँछ यो टाइम वेजेस सिस्टम अन्तर्गत। यदि त्यहाँ ओभरटाइम छ भने त्यस्तो अवस्थामा हामीले टोटल वेजेस कसरी निकाल्छौँ भन्दाखेरि टोटल नर्मल वेजेससँग ओभरटाइम वेजेस जोडेपछि के आउँछ? टोटल वेजेस आउँछ। भनेपछि यो टोटल नर्मल वेजेस कसरी आउँछ भन्दाखेरि टोटल नर्मल आवर्स वर्क्ड, भनेपछि नर्मल कति घण्टा काम गर्न पाइन्छ त्यो त्यसलाई चाहिँ नर्मल वेज रेट पर आवरले मल्टिप्लाई गरेपछि हाम्रो टोटल नर्मल वेजेस आउँछ। र ओभरटाइम वेजेस कसरी आउँछ? कति घण्टा ओभरटाइम गरिएको हो त, ओभरटाइम आवर्स वर्क, कति घण्टा काम ओभरटाइम गरिएको छ त्यसलाई चाहिँ ओभरटाइम वेज रेट, भनेपछि ओभरटाइमको पनि के हुन्छ? रेट हुन्छ। त्यसले मल्टिप्लाई गरेपछि ओभरटाइम वेजेस आउँछ र यो दुईटालाई जोड्दिएपछि टोटल वेजेस आउँछ। अब विद्यार्थी मित्रहरू, पीस वेजेस सिस्टमबाट चाहिँ कसरी हामीले चाहिँ यो टोटल वेजेस क्याल्कुलेसन गर्छौँ त? हेरौँ त। पीस वेजेस सिस्टम भनेको के हो भन्दाखेरि कति उत्पादन गर्यो त, कति काम गरेको छ त, कति चाहिँ युनिट उत्पादन गरेको छ त्यसकै आधारमा उनीहरुको ज्याला प्रणाली निर्धारण गर्ने सिस्टम भनेकै पीस वेजेस सिस्टम हो। यसमा हामी के गर्छौँ भन्दाखेरि टोटल आउटपुट, वर्करहरूले, श्रमिकहरूले चाहिँ कति उत्पादन गर्यो, कति प्रोडक्सन गर्यो त, एक्चुअल उनीहरुको प्रोडक्सन कति हो त त्यसलाई चाहिँ वेजेस रेट पर युनिट, भनेपछि एउटा युनिट उत्पादन गर्दाखेरि उनीहरुलाई कति ज्याला दिन्छ त्यसले मल्टिप्लाई गरिदिएपछि उनीहरुको टोटल वेजेस आउँछ। अब म तपाईहरुलाई चाहिँ यहाँ 3वटा क्वेशनहरु सल्भ गरेर देखाउन गइरहेको छु है। यहाँ 3वटा क्वेशनहरु छ। यो 3वटा क्वेशनहरु सल्भ गरिसकेपछि तपाईले यो सजिलैसँग 2 मार्क्स लिएर आउन सक्नुहुन्छ एक्जाममा। अब हेरौँ त क्वेशन नम्बर 1 मा यहाँ के लेखेको छ? द फलोइङ पार्टिकुलर्स आर गिवन। तपाईलाई केही इन्फर्मेसनहरु दिएको छ। हेर्नुस् त यहाँ के लेखेको छ? नर्मल रेट पर आवर ₹90। भनेपछि 1 घण्टा काम गरे बापत 90 रुपैयाँ पाउँदो रहेछ, हैन। स्ट्यान्डर्ड टाइम रिक्वायर्ड टु प्रोड्युस 1 युनिट इज 20 मिनेट्स। भनेपछि नर्मल्ली एउटा युनिट उत्पादन गर्नको लागि 20 मिनेट लाग्दो रहेछ, हैन। 1 युनिट उत्पादन गर्नको लागि 20 मिनेट लाग्दो रहेछ, अर्थात 20 मिनेटमा एउटा युनिट उत्पादन हुँदो रहेछ। अब यहाँ दुईवटा वर्करहरु छ, हेर्नु, शिव र भोला। अब शिवले चाहिँ टोटल 100 युनिट्स आउटपुट निकालेको छ, भनेपछि उसले टोटल कति प्रोडक्सन गरेको छ? 100 युनिट्स उसले बनाएको छ, हैन। अब भोलाले चाहिँ 200 युनिट्स के गरेको छ? उत्पादन गरेको छ। 200 युनिट सामान चाहिँ भोलाले के गरेको छ भन्दाखेरि चाहिँ यो बनाएको छ। अब शिवलाई कति ज्याला दिनुपर्छ र भोलालाई कति ज्याला दिनुपर्छ अब तपाईले निकाल्नु पर्ने हुन्छ। हेर्नुस् त, रिक्वायर्डमा
टोटल वेजेस पेएबल टु शिव एन्ड भोला। अब यो क्वेसनमा तपाईहरुलाई कुन मेथडबाट यो वेजेस निकाल भनेर केही पनि भनेको छैन। तपाईले यो टाइम वेजेस सिस्टम अथवा पीस वेजेस सिस्टम यी दुई मध्ये कुनै एउटाबाट तपाईले निकालेर गर्न सक्नुहुन्छ। अब विद्यार्थी मित्रहरु, यदि प्रश्नमा तपाईहरुलाई कुन वेजेस सिस्टमबाट चाहिँ ज्याला निकाल भनेर दिएको छैन भने तपाईहरुले अब यहाँ चाहिँ यो वेज रेट युनिटमा दिएको छ कि आवरमा दिएको छ त्यो हेर्नु होला। अब यदि युनिटमा दिएको छ भने तपाईले पीस रेट सिस्टम पीस वेजेस सिस्टमबाट गर्दाखेरि तपाईलाई सजिलो हुन्छ। यदि यो वेज रेट चाहिँ पर आवरमा दिएको छ भने तपाईले टाइम वेजेस सिस्टमबाट गर्दाखेरि तपाईलाई सजिलो हुन्छ। अब हेर्नुस् त, यहाँ यो क्वेसनमा चाहिँ नर्मल रेट पर आवर दिएको छ भनेपछि यो क्वेसनमा चाहिँ वेज रेट चाहिँ पर आवरको दिएको छ। 1 घण्टा काम गरे बापत 90 रुपैयाँ पाउँदो रहेछ। अब तपाईले चाहिँ यो टाइम वेजेस सिस्टमबाट गर्नुभयो भने सजिलो हुन्छ। हुन त यसलाई पीस वेजेस सिस्टमबाट पनि गर्न मिल्छ। म तपाईलाई दुईटै सिस्टमबाट गरेर देखाउन गइरहेको छु है। अब विद्यार्थी मित्रहरु, अब हामी यहाँ चाहिँ लेखौं त, सल्युसन गरौँ। अब हामीलाई के निकाल भनेको छ, टोटल वेजेस निकाल्नु त। टोटल वेजेस अन्डर अब टाइम रेट सिस्टम अथवा टाइम वेजेस सिस्टम। ल अब यसको फर्मुला के हो, टाइम वेजेस सिस्टमको फर्मुला के हो हेर्नुस् त। यहाँ अब यहाँ त ओभर टाइम छैन, तपाईले टोटल आवर्स वर्कड इन्टु वेज रेट पर आवर यो फर्मुला लेख्नु होला। ल लेखौं त, टोटल आवर्स वर्कड इन्टु वेज रेट पर आवर। अब हामीले दुईटाको निकाल्नु पर्यो, दुईजना वर्करहरुको। एउटा शिवाको निकाल्नु पर्यो, अर्को भनेको भोलाको निकाल्नु पर्यो हैन। अब हामीलाई त यो टोटल आवर्स हो, शिवले कति घण्टा काम गर्यो भोलाले कति घण्टा काम गर्यो दिएको छैन। यो चाहिँ तपाईले वर्किङ नोटमा निकाल्नु पर्ने हुन्छ। र 1 घण्टा काम गरे बापत त 90 रुपैयाँ, दुईटाले 90 रुपैयाँ पाउँछ, यो त हामीलाई थाहा छ। अब दुईटाले काम गरे बापत 1 घण्टा कति पाउँछ, 90 रुपैयाँ पाउँछ। यो वेजेस रेट पर आवर हामीलाई थाहा छ। अब हामीले वर्किङ नोट गरेर यो शिवले कति घण्टा काम गरे हो भोलाले कति घण्टा काम गरे हो त्यो हामीले के गर्नुपर्ने हुन्छ, निकाल्नु पर्ने हुन्छ। ल अब हामीले के निकाल्नु पर्ने हुन्छ भन्दाखेरि शिवले कति घण्टा काम गरे हो, टोटल आवर्स वर्क कति घण्टा काम गरे हो, र भोलाले कति घण्टा काम गरे त्यो तपाईले वर्किङ नोट गरेर निकालेपछि यो आइहाल्छ। अब वर्किङ नोट गरौँ त। ल वर्किङ नोट, यहाँ तपाईले वर्किङ नोट गर्नुपर्ने हुन्छ। वर्किङ नोट गरौँ। अब विद्यार्थी मित्रहरु हेर्नुस् त, तपाईहरुलाई यो युनिटलाई चाहिँ आवरमा कन्भर्ट गर्नको लागि एउटा इन्फर्मेसन दिएको छ। यहाँ हेर्नुस् त, स्ट्यान्डर्ड टाइम रिक्वायर्ड टु प्रोड्युस 1 युनिट इज 20 मिनेट्स भनेपछि 1 युनिट उत्पादन गर्नको लागि 20 मिनेट्स लाग्छ। अब शिवले चाहिँ 100 युनिट उत्पादन गर्छ, भोलाले चाहिँ 200 युनिट उत्पादन गर्छ। अब तपाईले यो युनिटलाई चाहिँ मिनेटमा कन्भर्ट गरेर त्यसलाई आवरमा कन्भर्ट गरेपछि यो शिवले कति घण्टा काम गर्यो र भोलाले कति घण्टा काम गर्यो त्यो थाहा भइहाल्छ। र त्यसलाई 90 ले मल्टिप्लाई गरेपछि शिवलाई दिने ज्याला र भोलालाई दिने ज्याला निस्किहाल्छ। अब हामीलाई क्वेसनमा दिएको भनेको 1 युनिट उत्पादन गर्नको लागि कति मिनेट टाइम लाग्छ, 20 मिनेट्स टाइम लाग्छ। अब हेर्नुस् त, शिवले कति युनिट उत्पादन गरेको छ, 100 युनिट्स। अब 100 युनिट्स उत्पादन गर्नको लागि शिवलाई कति मिनेट लाग्छ, तपाईले अब यो 20 ले मल्टिप्लाई गरिदिनु पर्यो हैन। 20 इन्टु 100 मिनेट्स लाग्छ। 100 मिनेट्स भनेको कति हो, 2000 मिनेट्स हो। भनेपछि शिवलाई चाहिँ यो 100 युनिट उत्पादन गर्नको लागि 2000 मिनेट लाग्दो रहेछ। अब यो 2000 मिनेटलाई अब तपाईले आवरमा कन्भर्ट गरिदिनु होला। भने तपाईलाई थाहा छ 1 आवरमा कति मिनेट हुन्छ, 1 आवरमा 60 मिनेट्स हुन्छ। भनेपछि 60 मिनेट्स बराबर 1 आवर हुन्छ हैन। 60 मिनेट्स बराबर 1 आवर हुन्छ, 1 आवर हुन्छ। भनेपछि 1 मिनेट बराबर कति आवर हुन्छ, 1/60 हुन्छ, कम आवर हुन्छ हैन। 1/60 हुन्छ, 1/60 हुन्छ। अब तपाईले 2000 मिनेट बराबर कति घण्टा हुने भयो, 2000। अब तपाईले मल्टिप्लाई गर्नु पर्यो 1/60 इन्टु 2000। अब तपाईले यो गर्दा फेरि पोइन्टमा आउँछ है। अब तपाईले यस्तो गर्दा हुन्छ 2000 / 60 भनेपछि यहाँ यो 0 0 काट्दिनुस्। अब यो तपाईको 6 3 2 जा 6 हुन्छ, यो 100 2 जा 200 हुन्छ। भनेपछि 100 / 3 आवर आउँछ। अब यही 100 / 3 आवर यहाँ राख्दिनु होला माथि यहाँ हैन, यहाँ राख्दिनु होला। ल 100 / 3 इन्टु 90 गर्देपछि शिवले पैसा पाउने भयो तपाईको 3000 रुपैयाँ 3000 आउँछ। त्यस्तै भोलाको पनि यसरी नै गर्नु होला। ल
अब यहाँ अर्को गरौँ त वर्किङ नोट। ल अब भोलाको पनि निकालौँ त। भोलाले चाहिँ कति युनिट उत्पादन गरेको रहेछ? 200 युनिट्स। अब यो 200 युनिटलाई तपाईँले आवरमा कन्भर्ट गर्नु होला हैन। अब 200 युनिट बराबर कति घण्टा हुन्छ? तपाईँले आवरमा कन्भर्ट गर्नु पर्यो हैन। कति घण्टा हुन्छ? अब यहाँ तपाईँलाई थाहा छ, हेर्नुहोस् त, 1 युनिट उत्पादन गर्नको लागि 20 मिनट्स लाग्छ। 1 युनिट उत्पादन गर्नको लागि 20 मिनट्स लाग्छ भने अब 200 उत्पादन गर्नको लागि कति मिनट्स लाग्ने भयो? 20 × 200, यो भनेको कति हो? 4000 मिनट्स लाग्दो रहेछ। 4000 मिनट्स। अब 4000 लाई अब तपाईँले चाहिँ आवरमा कन्भर्ट गर्नु होला। अब 60 मिनट्समा अब तपाईँलाई थाहा छ 60 मिनट्स बराबर 1 आवर हुन्छ। 60 मिनट्स बराबर 1 आवर हुन्छ हैन। 1 मिनट बराबर 1 डिवाइड बाई 60 आवर हुन्छ। भनेपछि अब यो 4000 मिनट्स बराबर कति आवर हुँदो रहेछ? तपाईँले यहाँ निकाल्नु होला। अब 4000 मिनट्स बराबर कति आवर हुन्छ? तपाईँले यहाँ निकाल्नु होला है। 1 डिवाइड बाई 60 × 4000 हो, यति नै आवर हुन्छ। 200 डिवाइड बाई 3 आवर आउने भयो। अब भोलाले चाहिँ यति घण्टा चाहिँ के गरेको रहेछ? काम गरेको रहेछ। यति घण्टा उसलाई चाहिँ यो 200 युनिट उत्पादन गर्नको लागि टाइम लागेको रहेछ। अब यसलाई चाहिँ 90 ले मल्टिप्लाई गरिदिएपछि भोलालाई दिने ज्याला आइहाल्यो। अब विद्यार्थी मित्रहरू, यो 200 डिवाइड बाई 3 लाई चाहिँ यो 90 ले मल्टिप्लाई गरिदिनु होला। त्यसपछि भोलालाई दिने ज्याला आउँछ। ल यहाँ लेखौँ त, 200 डिवाइड बाई 3 × 90 कति हुन्छ? अब भनेपछि यहाँ 6000 आउँदो रहेछ। ल 6000। विद्यार्थी मित्रहरू, अब यो शिव र भोलालाई दिने वेजेस अमाउन्ट तपाईँले पिस वेजेस सिस्टम, पिस रेट सिस्टम प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ है। अब पिस रेट सिस्टममा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि वेजेस रेट पर युनिट भनेपछि एउटा युनिट उत्पादन गर्दाखेरि कति रुपियाँ ज्याला दिन्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। हुन त तपाईँले गेस गर्न सक्नुहुन्छ यहीँ। अब 20 मिनट्समा एउटा युनिट उत्पादन गर्दो रहेछ भनेपछि 1 घण्टामा 60 मिनट हुन्छ हैन। 2020 का दरले गर्दाखेरि 1 घण्टामा 3 वटा युनिट उत्पादन गर्दो रहेछ हैन। 60 भनेपछि 3 वटा युनिट उत्पादन गर्दो रहेछ। तपाईँले यसरी मुखले भन्न सक्नुहुन्छ। अब विद्यार्थी मित्रहरू, म अर्को सिस्टमबाट यो गरेर देखाउन गइरहेको छु। तपाईँले एक्जाममा चाहिँ एउटा मात्रै सिस्टमबाट गर्दा हुन्छ। अब म अर्को सिस्टमबाट है, टोटल वेजेस अन्डर पिस रेट सिस्टम अथवा पिस वेजेस सिस्टम। यसको फर्मुला के हो? टोटल आउटपुट मल्टिप्लाई वेज रेट पर युनिट। अब शिव र भोलाको टोटल आउटपुट दिएको छ हामीलाई। शिवको टोटल आउटपुट चाहिँ 100 युनिट छ हैन। 100 युनिट छ। अब रेट त हामीले निकाल्नु पर्ने हुन्छ वर्किङ नोट गरेर। अब भोलाको कति छ? भोलाको 200 युनिट छ हैन। भोलाले उत्पादन गरेको चाहिँ आउटपुट भनेको 200 युनिट छ हैन। भोलाको 200 युनिट छ, यही तपाईँले देख्न सक्नुहुन्छ। शिवको 100 युनिट छ, भोलाको 200। अब रेट तपाईँले क्याल्कुलेसन गरेर निकाल्नु पर्यो हैन। वेज रेट पर युनिट निकाल्दिएपछि तपाईँको आइहाल्छ। ल अब यसको लागि पनि हामी वर्किङ नोट गरौँ त। अब म तपाईँलाई यहाँ वर्किङ नोट गरेर देखाउन गइरहेको छु। यो पनि सजिलै छ। तपाईँले जुन तपाईँलाई सजिलो लाग्छ तपाईँले एक्जाममा त्यही गर्न सक्नुहुन्छ। एउटा मेथडबाट मात्रै गर्नु होला। ल वर्किङ नोट गरौँ त। यहाँ वर्किङ नोट लेखौँ, वर्किङ नोट। अब विद्यार्थी मित्रहरू, हामीलाई क्वेसनले के भनिदिएको छ हेर्नुहोस् त। यहाँ हामीलाई क्वेसनले के भनेको छ? क्वेसनले के भनेको छ भन्दाखेरि 1 घण्टा काम गर्यो भने 90 रुपियाँ पाउँदो रहेछ। अब हामीले के पत्ता लगाउनु पर्ने हुन्छ भन्दाखेरि 1 घण्टामा चाहिँ कति युनिट उत्पादन गर्दो रहेछ त्यो पत्ता लगाउनु पर्छ है। अब हामीलाई थाहा छ 1 आवर काम गर्यो भने 90 रुपिस पाउँदो रहेछ। अब हामीले के पत्ता लगाउनु पर्यो? 1 घण्टामा चाहिँ कति, अब 1 घण्टामा चाहिँ कति युनिट्स उत्पादन गरिदो रहेछ, कति युनिट्स उत्पादन हुन्छ त्यो हामीले निकाल्नु पर्ने हुन्छ। त्यसपछि हामीले यसलाई यो अमाउन्टमा कन्भर्ट गर्न सक्छौँ, रेटमा कन्भर्ट गर्न सक्छौँ। अब त्यसको लागि हामीलाई एउटा इन्फर्मेसन दिएको छ हेर्नुहोस् त। स्ट्यान्डर्ड टाइम रिक्वायर्ड टु प्रोड्युस 1 युनिट इज 20 मिनट्स। भनेपछि 1 युनिट उत्पादन गर्नको लागि 20 मिनट्स लाग्दो रहेछ। भनेपछि 20 मिनट्समा 1 युनिट उत्पादन गर्दो रहेछ हैन। 20 मिनट्समा 1 युनिट उत्पादन गर्दो रहेछ। अनि 1 मिनेटमा कति उत्पादन गर्छ? 1 मिनेटमा त कम युनिट उत्पादन गर्छ। 1 डिवाइड बाई 20 युनिट उत्पादन गर्छ। अब हामीलाई 60 मिनट्समा कति युनिट उत्पादन गर्छ? 60 मिनट्समा अब मल्टिप्लाई गर्नु पर्यो 1 डिवाइड बाई 20 × 60 युनिट्स भनेपछि अब कति युनिट आउँदो रहेछ?
3 युनिट्स आउँदो रहेछ। भनेपछि 1 घन्टामा 3टा युनिट उत्पादन गर्दो रहेछ। अब 1 घन्टाको 90 रुपियाँ भनेपछि 3टा युनिटको पनि 90 रुपियाँ हो। भनेपछि 3 युनिट्स उत्पादन गर्दाखेरि 90 रुपियाँ पाउँछ हैन, 90 रुपियाँ पाउँछ। अब 1 युनिट उत्पादन गर्दाखेरि कति पाउँछ? 1 युनिट उत्पादन गर्दाखेरि कति आउँछ? 90 डिभाइड बाई 3 भनेको मतलब कति हो? 3 तिया 9 भनेपछि 30 रुपिस पाउँदो रहेछ। भनेपछि 1 युनिट उत्पादन गर्दाखेरि 30 रुपियाँ पाउँदो रहेछ। अघिको भन्दा यही पो सजिलो रहेछ त है। ल अब यहाँ 30 लेखिदिउँ त, 30 लेखिदिउँ यहाँ है, 30 यहाँ पनि 30 रुपिस पर युनिट लेख्दा नि हुन्छ तपाईँले हैन, रुपिस 30 पर युनिट है, यहाँ पनि रुपिस 30 पर युनिट। ल अब मल्टिप्लाई गरिदिनुहोस्, राखिदिनुहोस्, आइहाल्यो है। 3000 अघि माथिको भन्दा झन् यो सजिलो रहेछ, तर तपाईँहरूलाई चाहिँ थाहा हुनु पर्यो है। 6000 यहाँ रुपिस पनि लेखौँ, अगाडि रुपिस पनि लेखौँ। यदि क्वेसनले तपाईँलाई केही पनि भनेन भने टाइम रेट सिस्टमबाट गर्दा पनि हुन्छ, टाइम वेजेस सिस्टमबाट गर्दा पनि हुन्छ, अथवा पिस वेजेस सिस्टमबाट गर्दा पनि हुन्छ। जुन तपाईँलाई सजिलो लाग्छ तपाईँले त्यही गर्नु होला। यो दुईटै चाहिँ गर्नु पर्दैन है। मैले चाहिँ तपाईँलाई यो दुईटै तरिकाबाट सिकाएँ, तपाईँले एक्जाममा कुनै एउटा मेथड युज गरेर गर्नु होला। जुन तपाईँलाई सजिलो लाग्छ त्यही गर्नु होला। अब छिटो त तलकै हुँदो रहेछ। अर्को क्वेसन अब हामी यहाँ सल्भ गर्छौँ है। अब विद्यार्थी मित्रहरू क्वेसन नम्बर 2 मा के लेखेको छ हेरौँ त। फलोइङ इन्फर्मेसन गिभन बिलो। अब यहाँ केही इन्फर्मेसनहरू तपाईँलाई दिएको छ। के दिएको छ हेरौँ त। विकली वर्किङ आवर्स भनेर यहाँ 48 आवर्स लेखेको छ। भनेपछि हप्तामा चाहिँ 48 घन्टा काम गरिदो रहेछ है। अब टोटल वर्किङ विक्स भनेर दिएको छ 50 विक्स। भनेपछि जम्मा कति हप्ता काम गरिएको छ? 50 विक्स, 50 हप्ता काम गरिएको छ। अब हेर्नुहोस् त अरू के लेखेको छ। स्ट्यान्डर्ड टाइम रिक्वायर्ड टु प्रोड्युस 1 युनिट इज 20 मिनट्स। भनेपछि 1 युनिट सामान उत्पादन गर्नको लागि लाग्ने स्ट्यान्डर्ड टाइम भनेको 20 मिनट्स रहेछ। भनेपछि कम्पनीले चाहिँ यो निर्धारण गरेको टाइम भनेको कति रहेछ? 1 युनिट उत्पादन गर्नको लागि 20 मिनट्स रहेछ। अब यहाँ के लेखेको छ हेर्नुहोस् त। वेजेस रेट पर युनिट अफ आउटपुट इज 40। भनेपछि एउटा युनिट उत्पादन गरेको 40 रुपियाँ पाउँदो रहेछ। अब विद्यार्थी मित्रहरू यदि तपाईँहरूलाई यहाँ जुनको रेट दिएको छ नि त्यही सिस्टमबाट गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ। यहाँ चाहिँ के दिएको छ भन्दाखेरि वेजेस रेट पर युनिट दिएको छ। अब तपाईँले पिस वेजेस सिस्टमबाटै यसलाई सल्भ गर्नु होला। न त तपाईँले टाइम वेजेस सिस्टमबाट पनि गर्न सक्नुहुन्छ। यदि टाइम वेजेस सिस्टमबाट गर्नुभयो भने चाहिँ अब तपाईँले के गर्नुपर्ने हुन्छ, यो वेजेस रेट पर युनिटलाई चाहिँ आवरमा कन्भर्ट गर्नुपर्ने हुन्छ यदि तपाईँहरूले टाइम वेजेस सिस्टम युज गर्नुभयो भने। अब म तपाईँलाई यो चाहिँ पिस वेजेस सिस्टम युज गरेरै सल्भ गरेर देखाउन गइरहेको छु है। ल अब यहाँ लेखौँ त। अब हामीलाई फर्मुला थाहा छ। टोटल वेजेस निकाल्ने फर्मुला के हो? पिस वेजेस सिस्टम अन्तर्गत टोटल वेजेस अन्डर पिस रेट सिस्टम इज इक्वल टु टोटल आउटपुट मल्टिप्लाई वेज रेट पर युनिट। अब विद्यार्थी मित्रहरू हामीलाई यो टोटल आउटपुट त दिएको छैन, अब निकाल्नु पर्ने हुन्छ। टोटल आउटपुट त हामीले वर्किङ नोट गरेर निकाल्नु पर्ने हुन्छ। अब तपाईँलाई वेजेस रेट पर युनिट त क्वेसनले दिएको छ, यहाँ 40 दिएको छ। अब तपाईँले वर्किङ नोटबाट यो टोटल आउटपुट निकाल्नु होला। ल वर्किङ नोट गरौँ त, यहाँ वर्किङ नोट गरौँ त, वर्किङ नोट। ल अब हामीले के गर्नु पर्यो? पहिला सुरुमा त टोटल कति घन्टा काम गर्यो हैन, त्यो टोटल कति घन्टा काम गर्यो त्यो निकाल्नु पर्यो र त्यसलाई चाहिँ टोटल आउटपुटमा कन्भर्ट गर्नु पर्यो हैन। भनेपछि त्यति घन्टामा कति आउटपुट निकाल्यो त्यो हामीले निकाल्यौँ भने अब यहाँ हामीले मल्टिप्लाई गरेर टोटल वेजेस निकाल्न सकिहाल्छौँ। अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि टोटल आवर्स वर्क, कति घन्टा काम गरे हो त्यो निकाल्नु पर्यो अनि त्यसलाई आउटपुटमा कन्भर्ट गर्नु पर्यो। भनेपछि हेर्नुहोस् त यहाँ के दिएको छ। विकली वर्किङ आवर भनेको 48 घन्टा हो। एक हप्तामा 48 घन्टा काम गरिन्छ। अब 50 हप्ता काम गरेको छ। भनेपछि यो दुईटा मल्टिप्लाई गर्यो भने टोटल आवर्स वर्क आउँछ, कति घन्टा काम गरेको आउँछ। ल यहाँ मल्टिप्लाई गरौँ त, 48 × 50। भनेपछि यो दुईटा मल्टिप्लाई गर्नुभयो भने कति आउँछ भन्दाखेरि, अब यो दुईटा मल्टिप्लाई गर्नुभयो भने 2400 आवर आउँछ। भनेपछि वर्कर्सले कति घन्टा काम गरेर रहेछ? 2400 घन्टा काम गरेको रहेछ। अब यो घन्टामा, यो 2400 घन्टामा, यो 2400 आवरमा चाहिँ कति आउटपुट निकाल्यो त्यो निकाल्नु होला। अब त्यसको लागि तपाईँलाई एउटा इन्फर्मेसन दिएको छ हेर्नुहोस् त। यहाँ के भनेको छ? स्ट्यान्डर्ड टाइम रिक्वायर्ड टु प्रोड्युस 1 युनिट इज 20 मिनट्स। भनेपछि 1 युनिट उत्पादन गर्नको लागि 20 मिनट्स लाग्दो रहेछ। भनेपछि अब तपाईँले 1 घन्टामा कति युनिट उत्पादन गर्छ त्यो पत्ता लगाउनुहोस्। त्यसपछि
यो मल्टिप्लाई गरिदिनुस् आइहाल्छ। ल अब हामी यहाँ लेखौँ त। अब हामीलाई थाहा छ 1 युनिट उत्पादन गर्नको लागि कति मिनेट लाग्छ भनेको छ क्वेसनमा 20 मिनेट्स लाग्छ भनेको छ। अर्थात् 20 मिनेट्समा कति उत्पादन हुँदो रहेछ 1 युनिट उत्पादन हुँदो रहेछ। अब हामीले 1 घण्टामा कति युनिट उत्पादन हुन्छ त्यो निकाल्नु पर्यो है। अब हामीले 1 मिनेटमा कति युनिट उत्पादन हुन्छ निकालौँ त। 1 मिनेटमा थोरै युनिट उत्पादन हुन्छ 1 डिभाइड बाई 20 युनिट हैन। अब 60 मिनेट्समा कति उत्पादन हुन्छ 60 मिनेट्समा अब बढी हुन्छ। अब मल्टिप्लाई गर्नु पर्यो 1 डिभाइड बाई 20 इन्टु 60। यो भने कति हुन्छ यो भनेको 2 त्यहाँ 6 भनेपछि 3 युनिट्स उत्पादन हुँदो रहेछ। भनेपछि 60 मिनेट्समा 3 युनिट उत्पादन हुँदो रहेछ भनेपछि 1 आवरमा पनि कति हो 1 आवरमा पनि 3 युनिट्स उत्पादन हुनु हो। भनेपछि टोटल कति घण्टा काम गरेको छ 2400 घण्टा काम गरेको छ। भनेपछि 2400 घण्टामा कति उत्पादन हुन्छ 3 ले मल्टिप्लाई गरिदिनु पर्यो हैन। अब 2400 घण्टामा कति उत्पादन हुन्छ अब 3 इन्टु 2400 गरिदिनु पर्यो। भनेपछि कति हुँदो रहेछ यो दुईटा मल्टिप्लाई गर्नुस् कति हुन्छ 7200 युनिट उत्पादन हुँदो रहेछ। भनेपछि टोटल आउटपुट भनेको कति रहेछ 7200। अब विद्यार्थी मित्रहरु तपाईले के गर्नुपर्ने हुँदो रहेछ भन्दाखेरि टोटल वर्किङ आवर निकालेर त्यसलाई के गर्नुपर्ने हुन्छ आउटपुटमा कन्भर्ट गर्नुपर्ने हुँदो रहेछ। भनेपछि टोटल आउटपुट भनेको कति रहेछ यो 2400 आवर्समा 7200 रहेछ। अब यही 7200 तपाईले यहाँ राखेर 40 ले मल्टिप्लाई गरिदिनुस् 7200। ल अब कति आउने भयो तपाईको आन्सर। अब यो दुईटा मल्टिप्लाई गरिदिनुस् कति आउने भयो रुपीस 2,88,000। ल यति गरेपछि तपाईको 2 मार्क्स आउँछ। अब अन्तिम क्वेशन म तपाईलाई सल्भ गरेर देखाउन गइरहेको छु। यो चाहिँ ओभर टाइमसँग रिलेटेड छ है। अब विद्यार्थी मित्रहरु अन्तिमको क्वेशन हेर्नुस् त। क्वेशन नम्बर 3 मा के लेखेको छ द वर्किङ आवर अफ अ वर्कर फर अ वीक इज 40 आवर्स। ही वर्कड 50 आवर्स इन अ वीक। द नर्मल वेजेस रेट इज ₹100 per hour and overtime is paid at 120% of the normal rate. Find total wages of the worker। भनेपछि यहाँ एउटा कामदारको चाहिँ नर्मल वर्किङ आवर भनेको कति छ 40 आवर्स। उसले हप्ताको 40 आवर्स काम गर्न पाउँछ यो नर्मल वर्किङ आवर हो। तर उसले कति काम गरेको छ ही वर्क 50 आवर्स इन अ वीक। भनेपछि हप्तामा उसले 50 घण्टा हप्तामा उसले 50 आवर्स काम गरेको छ। भनेपछि उसले ओभर टाइम पनि गरेको रहेछ है। उसले 10 आवर्स ओभर टाइम गरेको छ। अब यो नर्मल वर्किङ आवरको रेट कति छ हेर्नुस् त। नर्मल वेजेस रेट इज ₹100 per hour। भनेपछि नर्मल वर्किङ आवरको रेट कति छ 1 घण्टाको 100 रुपैयाँ छ। एन्ड ओभर टाइम इज पेड भनेपछि ओभर टाइम चाहिँ उसलाई कति तिर्दो रहेछ ओभर टाइमको चाहिँ 120% अफ 100 भनेको मतलब 120 रुपीज हो है। फाइन्ड द टोटल वेजेस। अब तपाईले टोटल वेजेस निकाल्नु पर्यो। अब यसमा तपाईले चाहिँ यहाँ गिवन लेख्नु होला। ल लेखौँ त गिवन आवर्स इन अ वीक कति छ नर्मल वर्किङ आवर्स 40 आवर्स हैन। एक हप्तामा चाहिँ 40 घण्टा चाहिँ काम गर्न पाउनु रहेछ। तर उसले कति काम गरेको छ टोटल आवर्स वर्कड इन अ वीक भनेपछि हप्तामा 50 घण्टा काम गरेको छ। भनेपछि ओभर टाइम आवर कति काम गरेको छ भनेपछि ओभर टाइम कति काम गरेको छ ओभर टाइम आवर्स अब 50 माइनस 40 गर्देपछि कति आउँछ 10 आवर्स चाहिँ ओभर टाइम गरेको रहेछ हैन। अब नर्मल वेजेस रेट कति छ हेर लेखौँ त। नर्मल वेजेस रेट पर आवर कति छ 100 छ हैन ₹100 छ। अब अर्को हेर्नुस् त ओभर टाइम रेट कति छ ओभर टाइम रेट 120% अफ 100 त्यो भने कति हो भन्दाखेरि ₹120 हो। भनेपछि हामीलाई यही दिएको छ। अब हामीले टोटल वेजेस निकाल्नु पर्यो हैन। टोटल वेजेस इज इक्वल टु व्हाट। अब वी नो हामीलाई थाहा छ टोटल वेजेस निकाल्ने फर्मुला के हो टोटल वेजेस। अब यसमा चाहिँ ओभर टाइम दिएको बेलामा टोटल वेजेस कसरी निकाल्ने मैले तपाईलाई भनिसकेको छु यहाँ अगाडि नै। अब हामीले ओभर टाइम दिएको बेला कसरी निकाल्छौँ टोटल वेजेस इज इक्वल टु टोटल नर्मल वेजेस प्लस ओभर टाइम। अब टोटल नर्मल वेजेस कसरी निकाल्छौँ यो टोटल नर्मल्स आवर वर्कड इन्टु नर्मल वेजेस रेट पर आवर अनि ओभर टाइम वेजेस कसरी निकाल्छौँ ओभर टाइम आवर्स वर्कड इन्टु ओभर टाइम वेज रेट। ल अब यहाँ गरौँ त फर्मुला लेखौँ त। अब
टोटल वेजेस इज इक्वल टु टोटल नर्मल वेजेस प्लस ओभर टाइम वेजेस। ल अब तपाईले यो टोटल नर्मल वेजेसको यहीँ लेख्दा हुन्छ हैन अमाउन्ट। ल अब यो टोटल नर्मल वेजेस कसरी आउँछ, नर्मल वर्किङ आवर्स लाई चाहिँ हामीले नर्मल वेजेस रेटले मल्टिप्लाई गरेपछि आउँछ। अब यहाँ लेखौँ 40 × 100 प्लस अब ओभर टाइम वेजेस कसरी आउँछ, ओभर टाइम आवर्सलाई चाहिँ ओभर टाइम रेटले मल्टिप्लाई गरेपछि आउँछ। अब ओभर टाइम आवर कति छ 10 छ हैन, 10 इन्टु अब यो ओभर टाइम रेट कति छ 120 छ। ल अब यो दुईटा मल्टिप्लाई गरौँ, 40 × 100 कति हुन्छ 4000 हुन्छ हैन। ल अब यो 10 × 120 कति हुन्छ 1200 हुन्छ। अब टोटल वेजेस कति आउँछ, यो दुईटा जोडेपछि 5200 आउँछ। यसरी हामीले के गर्छौं, ओभर टाइम दिएको अवस्थामा चाहिँ हामीले टोटल वेजेस निकाल्छौं। अब यति गर्नु भयो भने तपाईको 2 मार्क्स आउँछ। यो चाहिँ विद्यार्थी मित्रहरू 2072 सेट सी मा सोधिएको क्वेशन रहेछ है। हस्त विद्यार्थी मित्रहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।